नमस्कार कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ म जीवन खड्का नयाँ सत्ता समीकरण बनेको लामो समय भएको छैन एक डेढ महिनाको अवधिमै यो समीकरणमा फेरि दरार आउने हो कि जस्तो देखिएको छ किनकि त्यो समीकरण भित्रको एउटा दल एकीकृत समाजवादी उसले हामीलाई प्रचण्ड र ओलीले हेप्न थाले सहमति गरेका कुराहरूलाई सहमति कार्यान्वयन नगर्ने आफू चाहिँ बार्गेनिङ गरेर पदहरू बाँडफाँड गर्ने हामीले चाहियो सहमतिको कुरा भन्दा चाहिँ हामीलाई बार्गेनिङ गरौँ भनेर अब आलोचना गर्ने यही परिस्थिति भयो भने हामी यो गठबन्धनमा बस्न सक्दैनौँ भन्ने आशय व्यक्त गरेको छ र लगभग हिजो उसको पार्टीको आन्तरिक बैठक बसेर यो एउटा निष्कर्षमा पनि पुगेको छ हामीलाई यो सत्ता गठबन्धनमा अपमान गरिरहेका छन् र हामीलाई सकस दिइरहेका छन् र सहमति कार्यान्वयन गरिरहेका छन् यो एकातिर एउटा पाटो छ र अर्कोतर्फ यो सत्ता गठबन्धन र विशेष गरी एमाले र माओवादी केन्द्रलाई अर्को एउटा आरोप लागेको छ कि उच्चस्तरीय छानबिन समितिको माग जुन गरिरहेको छ नेपाली कङ्ग्रेसले त्यसमा रवि लामी छानेलाई निर्दोष साबित गर्नको लागि दुवै दलका शीर्ष नेता स्वयं प्रधानमन्त्री प्रचण्ड पनि लागिरहनु भएको छ र यो सत्ता गठबन्धन ढल्छ र बाहिर पुगिन्छ भन्ने त्रासले उहाँहरू यसो गरिरहेका छन् भनेर अर्को आरोप पनि लागिरहेको छ यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ स्टुडियोमा आज उपस्थित हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल यहाँलाई हार्दिक स्वागत छ धन्यवाद छ यहाँलाई तपाईँहरूलाई त अब गम्भीर आरोप लाग्न थाल्यो तपाईँहरू त सत्ता ढल्छ भनेर रविजीलाई बोकेर हिँडेको अरे बोकेर त्यो सबै भन्छ नि त के भने यो अब यो स्वाभाविक हो अब रविको पार्टीले पनि कहीँ न कहीँ जनताको मत प्राप्त गरेर सदनमा एउटा हैसियत लिएर आएको हुँदाखेरि सरकारको समीकरणको प्रसङ्गमा उहाँहरूलाई पनि जोडघटाऊ गणितीय जोडघटाऊको प्रसङ्गमा समीकरण बनाउँदा लिएर जाने हामीले निर्णय गरेका थियौँ त्यही कोर्समा छौँ अब यो आरोप त प्रमाणित नभइकन सम्बन्धित निकायहरूले छानबिन गरेका छन् अब सरकारले कसैलाई दबाब दिएको छैन अब विषयहरू चाहिँ सार्वजनिक भएका पनि छन् तर तपाईँले भने जस्तै कहीँ न कहीँ चाहिँ फौजदारी या गलत क्रियाकलाप र अभियोगमा सहभागी भएका व्यक्तिहरूलाई मैले माननीय रविजीको मात्रै प्रश्न जोडेको होइन बोकिरहनुपर्छ भन्ने बाध्यात्मक स्थिति केही पनि छैन तर प्रचण्डजी उहाँ निर्दोष हो भन्ने नेपालको प्रहरी प्रशासनको प्रमुख आइजी बसन्त कुमार निर्दोष हो प्रचण्डजीले कहाँको सूचना लिने प्रचण्डले आफै चाहिँ अनुसन्धान गर्न जाने त होइन उहाँले लिने भनेको प्रहरीको सूचना हो प्रहरीको सूचना प्रहरीले गरेको चाहिँ रिपोर्ट तथ्यहरू जे छन् त्यही कुरा सदनमा उहाँले प्रस्तुत गर्नुभएको त्यसपछि पनि केही थप कुराहरू सार्वजनिक भएका छन् मिडियामा हुन् होइनन् भन्ने कुरा तपाईँहरूले पनि जानकार हुनुहोला पछि पुष्टि होला तर प्राप्त भएका जे जे सूचनाहरू छन् ती सूचनाहरूका आधारमा प्रधानमन्त्रीले बोल्नुभयो पछिल्लो समय त प्रमाणिक रूपमा तपाईँले पनि टुच्चा दिइहाल्नु भयो प्रमाणिक रूपमा नै रवि लामी छाने भनेर आइसकेपछि अब रवि चाहिँ को रवि भनेर नचिन्ने अवस्थामै सरकार पुग्यो भन्नेसम्मको आरोप खेपिरहेको यो चाहिँ तपाईँले भने जस्तै मलाई पनि अप्ठ्यारो छ बोल्न यस अर्थमा कि अब आएका कुराहरूको समर्थन गरौँ सरकारमा भएको पार्टीको मान्छे हो म आएका कुरा भन्नु तर सहीलाई सही गलत राजनीतिज्ञले भन्न सक्नुपर्छ त्यसमा आउँदैछु त्यसमा आएको हुँदाखेरि रविजी आफै नेपालको सुशासनको प्रत्याभूति दिलाउने महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ र उहाँको मिसन पनि सुशासन दुईपटक उहाँले निर्वाचन जित्नुभयो व्यक्तिगत हिसाबले मेरो केही पनि छैन उहाँलाई समर्थन छ तर दुईपटक चुनाव जित्दा उहाँले गरेका प्रतिबद्धताहरू नेपालमा सुशासनको पक्षमा हामी उभिनेछौँ पुराना दलहरूले गर्न सकेनन् पुराना दलहरूको तरिका शैली ढङ्ग ढाल मिलेन त्यस कारणले हामी त्यसबाट केही न केही देशको निम्ति नयाँ काम गरेर अगाडि बढ्छौँ भनेर उहाँहरू आएको हुँदाखेरि आएका प्रश्नहरूको जवाब त माननीय रविजीले दिनुपर्छ हो कि होइन सत्य के हो त्यो जवाब उहाँले दिने उहाँको दलले दिने जवाब एउटा छ तर तपाईँहरूलाई लागेको आरोप अर्कोतिर छ जुन कारणले तपाईँको दललाई पनि जनताले हेर्ने नजर परिवर्तन हुनसक्छ होइन हाम्रो दलले त आफ्ना साथीहरूको बारेमा उठेका प्रश्नहरूको पनि जवाब दिनलाई प्रष्ट भनेको छ कहीँ कतै पनि सुशासनको कुरा गरेको हुँदाखेरि आफ्नो दलका कतिपय सदस्यहरू वा नेताहरू वा जिम्मेवार व्यक्तिहरूको प्रश्न उठ्यो भने सम्बन्धित चाहिँ व्यक्तिले उठेका प्रश्नहरूको खण्डन गर्ने होइन भने हो भनेदेखि चाहिँ गल्तीको सजाएर भागीदारी हुनुपर्छ भन्ने कुरा प्रष्ट हाम्रो पार्टीले राख्यो सहकारी प्रकरणमा पनि रविजी मुछिनु भएको छ नेपाली कङ्ग्रेसको प्रमुख प्रतिपक्षी दलले
एउटा उच्चस्तरीय संसदीय छानबिन समिति बनाऊ भन्दा कुनै हालतमा बनाउनु हुँदैन भन्ने तपाईका अध्यक्ष र प्रधानमन्त्री र केपी शर्मा ओली गठबन्धन दल हो नि त अनि सिद्धान्त त कुनै हालतमा बनाउनु हुँदैन बन्न सक्दिन भनेको छैन डिक्लेयर गर्दिनु भएको छ उहाँले तपाईले भन्न चाहन्छु म तपाईलाई के भन्न चाहन्छु भने कि संसदीय समिति भनेको बहालवाला स्थापित संस्थाहरू निकायहरूले जो त्यस प्रकारको कामको खोजीको निम्ति गठित छन् अख्तियार दुरुपयोग आयोग छ सम्पत्ति शुद्धिकरणसित सम्बन्धित विभिन्न प्रकारका निकायहरू छन् नेपाल प्रहरी फोर्स छ अरू कतिपय चाहिँ निकायहरू छन् ती निकायहरूले गरेको कामप्रति पनि चित्त बुझेन भने त्यस्तो स्थितिमा ती निकायको समेत छानबिन गर्न पाउने गरी संसदीय समिति बनाउने प्रचलन कहाँ त्यसो हुनु गठबन्धन र नेपाली कङ्ग्रेस सहितको बैठकमा बालुवाटार बोलाएर काङ्ग्रेसका प्रमुख सचेतकले के भन्नुभयो मन्त्रीलाई मात्र गर्न सकिदैन जति बेला जसले संसदीय समिति बनाऊ भनेर कुरो उठाउँछ त्यति बेला संसदीय समिति बनाउँदै जानियो भने अख्तियारको के काम प्रहरीको के काम प्रहरीको सिआइबीको के काम बनाउन तयार तर गृह मन्त्रीलाई मात्र छानबिन नगर्ने किन भने हो त्यसकारण महत्त्वपूर्ण कुरा छ नि त्यहाँ तपाईँले मलाई भने जस्तै चाहिँ कसैको पछिमा बचाउ गर्न म यहाँ उभिएको होइन तपाईँको आएको पनि होइन सम्बन्धित पात्र वा व्यक्ति जतिसुकै ठुलो पदमा भएको किन नहुनुहोला उहाँहरूले कहीँ न कहीँ जनताको विरुद्धमा हुने काम आफूले बोलेका आफ्नो दलले भनेका कुराहरू प्रतिकूल हुने काम राज्यमा गर्न नहुने कानुन विपरीत काम कसैले गर्नुभएको छ भने कसैले पनि सजायको भागीदार छानबिन समिति बन्नु पर्थ्यो भन्ने पक्षमा हो त्यसो भए तपाईँ होइन अब प्रश्न उठिसकेपछि संसदीय समितिबाट छानबिन गर्ने कि न्यायिक समिति बनाउने कि भइरहेका संस्थाहरूबाट छानबिन गरेर उठेका प्रश्नहरूको जवाबको क्लियरेन्स गर्ने कि भन्ने कुरा प्रश्न उठिसकेपछि गर्नुपर्छ नगर्ने मनस्थितिमा किन पुग्या यही नै ठूलो प्रश्नवाचक छ नगर्ने त भनेकै छैन तथ्यहरू आउनु पर्यो र यो सहकारीसित सम्बन्धित सहकारी बोर्डको सदस्य वा सञ्चालक समिति वा त्यससित सम्बन्धित चाहिँ निर्णयकर्ताको हकमा कानुनले तपाईँले भने जस्तै कुरा बोल्छ सहकारीको कानुन पनि रविजीलाई छानबिन गर्न थाल्यो कसैले खाता खोल्यो ऋण लेनदेन गर्यो मैले यो रविजीको पक्षमा वकालत गर्न उभिएको होइन फेरि म दोहोऱ्याएर भन्दैछु कसैले खाता खोल्यो कसैले लोन लियो भने त्यो लोन चाहिँ सहकारीको नियम अनुरूप नै ढितो राखेर वा प्रचलित मान्यता अनुसार सहकारी नियम अनुरूप चाहिँ लिएको लोन छ भने लोन लिने व्यक्ति वा सहकारीको सदस्य हुने व्यक्ति चाहिँ अपराधी होइन त्यसलाई अपराधी मान्न सकिँदैन अब अहिले आएका कतिपय जस्तो विभिन्न देशका स्थापित मिडियाहरूले सार्वजनिक गरेका छन् ती कुराहरूको बारेमा म बोल्न चाहन्न यदि ती कुराहरू सार्वजनिक हुन् र प्रचलित कानुनी मान्यता अनुरूप उहाँले त्रुटि कमजोरी गर्नुभएको छ भनेदेखि त कानुनी दायराभित्र त पट्ठुलो भएर छानबिन गराउनु त त्यही भने त हो प्रमुख प्रतिपक्षी दलले संसदमा उभिएर बोलेको उसले अब अहिले त अधिवेशनै अन्त्य भएको छ संसदमा खोलिहाल्छ नि अधिवेशन खोलिहाल्छ उच्चस्तरीय छानबिन समिति बनाऊ दुधको दुध पानीको पानी छुट्याउँ भन्दाखेरि आपत्ति के माओवादी केन्द्र र हिमालयले आपत्ति गरिएकै छैन हामीले आपत्ति गरिएकै छैन जस बेलासम्म त्यो विषय उठेको थियो जुन बेला सदनमा त्यस बेलासम्म संसदीय समिति बनाउनु पर्ने ठाउँमा यो केस थिएन भोलि यो केस आयो आइपऱ्यो बनाउनै पर्ने भयो छानबिनै गर्नुपर्ने भयो अरू थप प्रमाणहरू आयो भनेदेखि त त्यति बेला पुनर्विचार गरौँ होला नि अब बिस्तारै आउन थाले नि तपाईँले पछिल्लो घटनाक्रमलाई चाहिँ प्रहरीले रवि नचिनेको त्यही रविलाई हामी छानेछौँ अहिले गृहमन्त्री हुनुहुन्छ होइन यसमा अब त्यतिसम्म आइसकेपछि चाहिँ सोच्ने बेला आएको हो होइन एकजना क्याबिनेटको चाहिँ मन्त्री जो उप प्रधानमन्त्री हुनुहुन्छ जो चाहिँ देशको महत्त्वपूर्ण कार्यकारी मध्येको चाहिँ दोस्रो भनेर मानिएको ठाउँमा हुनुहुन्छ अब उहाँको बारेमा मैले बचाइरहनु पर्ने अथवा उहाँको बारेमा मैले तर्क गरिरहनु पर्ने भन्दा पनि उहाँले आफै जवाब दिनुपर्छ तपाईँले उहाँलाई नै सोध्नुहोस् मैले यो कुरा किन भन्न खोजेको भने म फेरि आउँदैछु अनि दोस्रो कुरा के हो भने प्रधानमन्त्रीले यसको जवाब दिनुपर्छ कहाँ दिनुपर्छ भन्दा पार्लियामेन्टमै दिनुपर्छ किनभने प्रत्येक चाहिने कार्यकारी मन्त्रीको प्रश्न उत्तर गर्ने प्रचलन हुन्छ सबै प्रश्नको जवाब सरकारले दिनुपर्छ मासिक रूपमा प्रत्येक महिनामा प्रधानमन्त्रीले पनि उठेका प्रश्नहरूको जवाब दिने प्रचलन छ नियमावलीमा हामीले व्यवस्था गरेका छौँ प्रधानमन्त्रीले गएर जवाब दिइरहनु भएको छ त्यस कारणले म एउटा सांसद हो म एकजना सांसदले कुनै पनि क्याबिनेट मिनिस्टरको बारेमा अदालतले फैसला गरे जस्तो हो कि होइन भनेर मैले बोल्न सक्ने स्थितिमा म छैन यसको जवाब मैले भन्दा पनि स्वयं रविजीले दिनुपर्छ किनभने प्रधानमन्त्रीजीले होइन रविजीले किनभने हिजो यही कुरा गर्नुभएको थियो नि यही कुरा गरेको सुशासनको बारेमा हो आफ्नै बारेमा उठेका प्रश्नको जवाब त भए पनि नभए पनि दिनु पर्ने प्रमाणसहित त्यस कारण उहाँले जवाब दिनुपर्छ भन्ने कुरा प्रधानमन्त्रीले जवाफ एकपटक दिइसक्नु भएको छ
त्यो जवाफ चित्त बुझाएको छैन प्रमुख प्रतिपक्षी दलले यसरी हुँदैन यो जवाफ प्रमाणिक रूपमा न्यायिक रूपमा निरूपण हुने गरी दिनुपर्छ त्यसकारण यो उच्चस्तरीय छानबिन समिति चाहिएको अब तपाईले बुझ्नुभएको छ आम जनतालाई पनि थाहा छ संसदको अहिलेको प्रधानमन्त्रीको बहुमत प्राप्त गर्नेको गणितका केही बाध्यात्मक स्थिति त प्रधानमन्त्रीले होलान् अब ठाउँमा हुनुभयो तपाईँ त्यही कारणले मलाई भनिदिनु सत्ता समीकरण ढल्छ त्यही कारणले मलाई भनिदिनु न यो कुरा भन्नु केही बाध्यात्मक स्थिति त होलान् सकेसम्म प्रमाणित भएन भने पहिले नै प्रक्रियामा जाँदाखेरि नैतिक प्रश्न बन्छ सरकारबारे के हुन्छ भन्ने कुरा होला मलाई यो सेन्टेन्स क्लियर गर्न दिनुहोस् तर यसको बावजुद पनि सुशासनको कुरा गर्ने हो भने म ठिक ठाउँमा आउँदैछु तपाईँलाई एउटा प्रश्नमा सुशासनको कुरामा आउने हो भने यो कुरालाई सहायक मान्नुपर्छ सुशासनको कुरा आउने हो भने रविजीले नेतृत्व गर्नुभएको पार्टीमा त अरू मान्यहरू पनि त हुनुहुन्छ रविजीले नेतृत्व गर्नुभएको दलमा त अरू पनि सक्षम योग्य व्यक्तिहरू हुनुहुन्छ रविजीको बारेमा प्रश्न उठो भने रविजीले नै यो बारेमा प्रश्न गरेर सरकार नढल्ने गरी मेरो बारेमा तलमाथि भयो भने यसो गर्छु उसो गर्छु भन्दा त झन् मिल्दैन नि त स्वयं रविजी पाखा परिदिएके अहिले तपाईँहरू त्यो मनस्थितिमा पुग्नु भएको अहिले अहिले हाम्रो कुनै गठबन्धनले अथवा समीकरणले कुनै निर्णय गरेका छैन समीकरण रविजी स्वयं व्यक्ति व्यक्ति मैले यति गृहमन्त्री पत्र उपप्रधान राष्ट्रपालक दिन गठबन्धन तयार रविजी चाहिँ बाहिर म भन्दै चाहन्छु तपाईँले जस्तै प्रश्न गर्ने ठाउँमा पाँच सात वर्ष पहिले रविजी हुनुहुन्थ्यो मैले पनि जवाब दिएको छु यस्तै प्रश्न रविजीले आफै हामीलाई गर्नुहुन्थ्यो मलाई गर्नुहुन्थ्यो म जस्ता चाहिँ पचासौँ चाहिँ नेताहरूलाई दलका नेताहरूले गर्नुहुन्थ्यो आज प्रश्न गर्ने ठाउँमा होइन जवाब दिने ठाउँमा हुनुहुन्छ उहाँ जवाब दिने कुर्सीमा हुनुहुन्छ जवाब दिने पदमा हुनुहुन्छ जवाब कार्यान्वयन गर्ने कानुन कार्यान्वयन हुनुहुन्छ देशको चाहिँ दोस्रो महत्त्वपूर्ण कार्यकारी जिम्मेवारी प्राप्त गर्नुभएको छ हो त्यस कारणले रविजीले उठेका प्रत्येक प्रश्नको कमा फलिष्ट नभिराइकन नेपाली जनताले प्रश्न हुने गरी उहाँलाई मत हाल्ने जनताले मत हालेका मतदाताहरूलाई प्रश्न हुने गरी उहाँले जवाब दिनुपर्छ त्यसको जवाब उहाँले दिने हो मलाई नसोध्नु प्रचण्डजीले पनि दिनु पऱ्यो नि त त्यसको प्रचण्डजीले दिनुहोला उहाँले चाहिँ अब जे जति थिए आएका कुराहरू सदनमा जवाब दिनुभयो अरू थप आयो भनेदेखि प्रचण्डले जवाब दिनुहुन्छ र उहाँले त्यो जवाब दिन चाहँदैन यो प्रचण्डजीको प्रधानमन्त्री कमी कमजोरी गर्नुभएको रहेछ भने कमी कमजोरी गरेको व्यक्तिलाई प्रधानमन्त्रीले जोगाएर जोगिदिने स्थिति रहँदैन यहाँ त न्यायालय छ हो किन जोगाउला भनेर चर्को आलोचना त्यही थियो यहाँ कानुन छ यहाँ विधि छ यहाँ विधिको शासन छ कसैले पनि कसैलाई गल्ती गरेको छ भनेदेखि जोगाउँछु भनेर कालान्तरसम्म जोगाउने स्थिति रहँदैन तपाईँ एउटा प्रतिनिधि सभा सदस्यको हिसाबले चाहिँ बोल्दिनुहोस् कि उहाँले अहिले गर्नु पर्थ्यो के रवि लामिछानेले अब उहाँले गृहमन्त्री उपप्रधानमन्त्री यो पनि म पक्नुहोस् है उहाँले चाहिँ बोल्नको निम्ति धेरै पटक चाहिँ सदनमा समय माग्नुभएको गएर चाहिँ हेर्नुहोला प्रतिपक्षका साथीहरूले साथीहरूले सुन्ने गरी भन्छु मैले प्रतिपक्षका साथीहरूले उहाँको कार्यसूची नै बताउनु दिनु भएन जवाब त केही बोल्नुहुन्थ्यो होला नि होइन भनेर बोल्नुहुन्थ्यो वा काउन्टर केही गर्नुहुन्थ्यो होला वा अरू छानबिनुहोस् भनेर बोल्नुहुन्थ्यो वा संसदीय समिति बनाए पनि म तयार छु भनेर बोल्नुहुन्थ्यो वा बाहिर के बोल्नुभएको छ भनेको त तपाईँले सुन्नु होला तर सदनमा दुई पटक तिन पटकसम्म उहाँले जवाब दिने कार्यसूची सदनमा राख्ने हो भने हामी चाहिँ सदन चल्न दिन्नौँ भन्नुभयो प्रतिपक्षले हो यस अर्थमा प्रतिपक्षले का साथीहरूले मान्यहरूले सुन्नुभएको छ भने म तपाईँ मार्फतै भन्न चाहन्छु बोल्न दिउँ बोल्न दिउँ अब सदन खुल्ला बित्तिकै बोल्न दिउँ उहाँले जवाब दिनुहुन्छ नि जवाब चित्त बुझेन भनेदेखि चित्त बुझेन भने र उहाँले गल्ती गर्नुभएको रहेको कुरा कमी कमजोरी गरेको कुरा प्रमाणित भयो भने हामीले बोकिरहनुपर्छ भने केही छैन छ त्यो हिम्मत छ हो त्यही नै महत्त्वपूर्ण सवाल हो छ किन यसरी डटेर म एउटा संसद पनि हो एउटा नागरिक पनि हो पार्लियामेन्टको सदस्य पनि हो देशको एउटा महत्त्वपूर्ण व्यक्ति रविजीको मात्र प्रश्न यहाँ नसुन्नुहोस् कोही पनि व्यक्तिले महराजीले गएर बयान दिनुभयो नि गिरफ्तार भएर आएर महराजी भनेको सभामुख भएको रविजी जस्तै पाँच छ पटक मन्त्री भएको देशको चाहिँ हाम्रो पार्टीको उपाध्यक्ष शान्ति प्रक्रियामा वार्तामा आएको व्यक्ति तपाईँले बयान नदिनुहोस् गिरफ्तार नदिनुहोस् भने त प्रधानमन्त्रीले भन्नुभयो नि उहाँ त समातिएर प्रहरीले आएर समातेर तपाईँको यो फोन के कारणले कसलाई किन गर्नुभएको भनेर पुरै फुल फेजमा बयान दिनुभयो नि कहीँ त रोकिएन नि हामीले त्यसकारण आफ्नै दलको त्यस प्रकारको व्यक्तित्वहरूको बारेमा त हामीले चाहिँ खुला छोडिदिउँ छानबिनुहोस् भनेर भने अरूको बारेमा रवि मात्रै भनेर नसुन्नुहोस् अरू कसैको बारेमा पनि प्रश्न उठ्यो भने जवाब दिनुपर्छ सुशासनको अहिले राज्यले अगाडि बढाउन खोजेको भनेको सुशासन समृद्धि र सामाजिक न्याय हो समृद्धि अर्को पाठ हो
सुशासन भनेको यस प्रकारका कानुन विपरीत क्रियाकलाप र गतिविधिहरू गर्न हुन्न भन्ने कुराको नागरिकलाई प्रतिबद्ध दिलाउने कुरा त्यो प्रकारको पदमा बसेका व्यक्तिहरूले अझ बढी हामीभन्दा परिपक्व भएर अगाडि बढ्न जरुरी छ। यस मामलामा रविजी र रविजीले नेतृत्व गरेको दलले हामीले भन्दा बढी परिपक्वतापूर्वक चाहिँ उठेका प्रश्नको जवाब दिने कुरा सोच्नुपर्छ, उहाँले नै विचार गर्नुपर्छ। अब गठबन्धनमा दरार आउन लागेको जस्तो देखिया छ, धेरै समय भाषै र नयाँ सत्ता समीकरण बनेको। प्रचण्डजी र ओलीजी कोटेश्वर जानुभयो, माधव नेपाललाई फकाउनु भयो भन्ने आरोप पनि खेप्यो। अब अहिले हिजो गरेका सहमतिहरूलाई बार्गेनिङ भन्ने, आफू चाहिँ कसले के खाने भनेर सहमति गर्ने त्यो चाहिँ सहमति हुने, हामीलाई गरेको सहमति चाहिँ बार्गेनिङ भनेर हामीलाई दोष दिँदै हिँड्ने, ठिक ठाउँमा छैन है यो गठबन्धन, ठिक ठाउँमा छैनन् है ओली र प्रचण्ड भनेर माधव कुमार नेपालले भन्नुभयो नि हिजो। अब माधवजीले उठाएका कतिपय कुराहरू यो गठबन्धनलाई अहिले पछिल्लो शब्दावली चाहिँ समीकरण भनौँ भन्ने भएको छ, अलि राम्रो भाषा प्रयोग गरौँ भनेर भएको हुँदाखेरि समीकरण फेर्ने बेलामा माधवजीहरूलाई पनि कुराकानी गरेर यो तरिकाले जाउँ भन्नुभएको भए हुन्थ्यो भन्ने व्यक्तिगत रूपमा मेरो अनुरोध छ गठबन्धनका अहिलेका शीर्ष नेताहरूलाई। त्यसपछि उहाँलाई अलिअलि चिसो पैदा भयो अनि उहाँहरूले आफै निर्णय गरेर एउटा कोर्सबाट अर्को कोर्समा लैजाने, हामीलाई जानकारी नदिने अनि हामी पछि हिँड्नुपर्ने भन्ने कुरा त्यहीँबाट स्टार्ट भएको कुरा हो र अलिअलि असन्तुष्टि यो वातावरण रूपमा प्रकट हुँदै गएको छ। अब तपाईँले भने जस्तै उहाँहरूलाई महत्त्वै नदिएको भन्ने कुरा चाहिँ आंशिक त होला तर पूर्ण होइन। उहाँहरूलाई महत्त्वै दिएर पोखराको जे जे कुरा महानगरपालिका, म तपाईँलाई भन्दैछु पोखरा महानगरपालिकाको चाहिँ मेयर ठुलै ठाउँ हो नि, यसले त जित्नुहुन्थेन, सहमति गरेर उहाँलाई महत्त्वै दिएर चाहिँ मेयर हुनुभयो। त्यसै गरिकन चाहिँ 10 ठाउँमा उहाँले चुनाव जित्नुभयो देशका प्रमुख ठाउँहरूमा, सहमति नै गरेर उहाँलाई जिम्मेवारी उहाँले विषय उठाउनु भयो, उठाइसकेपछि सुदूरपश्चिमाञ्चलमा प्रदेशमा उहाँलाई मुख्यमन्त्री दिन त भइ त सक्यो हिजो, देखाइ हो नि नागरिक उन्मुक्तिलाई तपाईँहरूले सहमति गरेर पठाइदिनु, म छोडिदिन्छु गठबन्धन सत्तामा तपाईँ बस्दै नबस्ने भनेपछि बल्ल फर्के हैन तपाईँ। म तपाईँलाई भन्न चाहन्छु नागरिक उन्मुक्तिलाई नदिँदा पनि त पुग्दैन त्यहाँ, त्यो पनि त माधवजीले हेर्नु पऱ्यो, उहाँलाई नदिँदा पनि त माधवीसित मात्रै मिल्दा पनि त चाहिँ सरकार त प्रदेशको त बन्दैन थियो। त्यसपछि दुइटैले लिएर जानुको निम्ति आलो पालोद्वारा तपाईँहरूले चलाउनुहोस् भन्ने कुरा हुँदा पहिला उहाँलाई दिउँ कि भन्ने कुरा चलेको हो, माधवजीले होइन भन्नुभयो, अहिले पछि चाहिँ पहिलालाई तपाईँहरू लिनुहोस् भनेर सहमति भएको छ। तपाईँ त प्रणाम गर्दै होइन होइन यता ढल्ले भयो तपाईँहरू खानुहोस् मुख्यमन्त्री भन्दै जानुभयो अरे नि त। अब यो त कस्तो भनेदेखि बाध्यता गर्नुहोस्, मलाई नि भन्नुहुन्छ भने धेरै मन परेको छैन, मन यस अर्थमा परेको छैन कि सङ्घको सरकार अदली बदली हुँदा बित्तिकै सङ्घमा हुने गणितीय चाहिँ समीकरणका फेरबदलका कारणले प्रदेश अस्थिर हुनुहुन्थेन, मलाई व्यक्तिगत रूपमा सुन्नु, मेरो व्यक्तिगत कुरा है, मैले दलमा संहिताको मोहरमा पनि तपाईँले बोले जस्तो हो, संहिता भनेपछि सम्बन्धित प्रदेशले मुख्यमन्त्री छान्ने, त्यहाँ मन्त्री छान्ने, त्यहाँ सांसद छान्ने अथोरिटी त्यही प्रदेशमा नै दल दर्ता गर्ने, त्यो अहिले संविधानमा छैन, त्यही प्रदेशमा नै दल दर्ता गरेर त्यही प्रदेशलाई अथोरिटी दिने कुरा नगर्ने हो भने यस्तो प्रकारको अस्थिरता भइरहने रहेछ भन्ने अनुभूति अहिले भएको छ। त्यस कारणले संविधानमा अथवा कानुनी रूपमा नै केही कुराहरू हामीले परिवर्तन गरेर सहमति गरेर निरन्तर चाहिँ प्रदेश सरकारलाई अस्थिर बनाउने होइन, प्रदेश सरकारलाई अझ बढी कार्यकारी बनाएर अझ बढी चाहिँ सङ्घका अधिकार प्रत्यायोजित गरेर अझ बढी चाहिँ पावरफुल बनाएर यो सङ्घीयतालाई मजबुत बनाएर लिएर जानु अहिलेको अबको आवश्यकता हो, अन्यथा सङ्घीयताप्रति प्रश्नबाट चिन्ह लाउँदै गएको छ। र यही प्रसङ्गमा अहिले जुन चाहिँ प्रदेश कहिले चाहिँ कोसी प्रदेशमा गजाङ गुजुङ देखिन्छ, कहिले सुदूरपश्चिम देखिन्छ, कहिले गण्डकमा देखिन्छ, कहिले मुद्दा मामिलामा गइरहेछ, कहिले चाहिँ के भइरहेको छ अनि बाटो बाटोमा समातेर टिपेर मन्त्री घोषणा गरिदिनुपर्ने, भोलिपल्ट त्यो मन्त्रीले छोडेर फेरि अर्का दलमा गइरहनु पर्ने, तपाईँ जो हेर्नुभएको छ नि। अब अहिले गठबन्धनको हिसाबले गठबन्धनलाई मैले समर्थन गर्छु तर तरिकाको हिसाबले जनताबाट हेर्दा यस्तो चाहिँ अस्थिरतातिर हामीले, तर गठबन्धन दलको प्रमुख घटक र तपाईँहरूको सबभन्दा ठुलो दल नेकपा एमाले समाजवादीका जो मुख्यमन्त्री बन्नको लागि अगाडि बढ्नु भएको छ दीर्घ सोडारी उहाँलाई स्वीकार्न सकिँदैन भन्दै छ। अब त माधवजी त सम्भवतः यहाँ बस्नुहुन्न होला यो गठबन्धनमा, तपाईँहरूलाई सङ्कट आउने भयो नि। होइन त्यो चाहिँ अलिकति माथि उठिसकेको छ, तपाईँले भने जस्तै अलिअलि उहाँहरूको बिचमा बोलचालकै पूर्वाग्रह थियो, छलफलकै पूर्वाग्रह थियो, त्यो कुरा माधवजीकै अहिले तपाईँले सुरुमा भने जस्तै माधवजीको घरमा केपिजी पहिलोपटक गएर अब यो सुरु गरौँ भन्ने कुराबाट
तपाईले भने जस्तै त्यो पूर्वाग्रह चाहिँ ब्रेक थ्रु भएको हो होइन अब फेरि त्यसको म त तपाईलाई भन्दै छु त्यसमा अगाडि बढिसकेका छन् यी दुई नेता बीचमा अनि हो त्यही चाहिँ ब्रेक थ्रु भएर अगाडि बढेको हुँदा माधव जीहरु पनि तयार भएर यो गठबन्धनमा आउनुभयो अब अलिअलि बाचिटाहरु बाँकी छन् अब त्यहाँ स्वीकार गर्न सकिदैन फलाना मान्छेले पात्र लायो भने सकिदैन भनेर अलिअलि उहाँहरुको सिनियर जुनियरको हिजोको अन्तर्विरोधको हिजोका पार्टी भित्रका चाहिँ तिक्तताहरुको प्रकटीकरण अथवा यो त्यो रूपमा चाहिँ उपस्थितिकरण भइरहेका कारणले फलानु आय स्वीकारिन्छ फलानु आय स्वीकारिन्छ भन्ने कुरा बाछिटाको रूपमा प्रकट भएका छन् तर चाहिँ फेरि अब पोलिटिक्समा यस्तो प्रकारको कुनै पनि पूर्वाग्रहले हामीलाई काहीँ पनि लाँदैन हेपिएको महसुस गरिरहेछ भने एकीकृत समाजमा हेप्नु हुँदैन हामीलाई किन हेप्याउने उहाँहरूलाई पनि भूमिकामा सँगै लिएर जाने कुरामा गम्भीरतापूर्वक ध्यान दिनुपर्छ र उहाँहरूले पनि पल पलमा छेडछाडमा न्यू मात्रै खोज्ने कुरा गर्नु हुँदैन म तपाईँलाई भन्न चाहन्छु होइन उहाँले स्पष्ट भन्नुभएको छ त्यो बार्गेनिङ र न्यू होइन सहमति हो सहमति चाहियो सहमति अनुसार राष्ट्रिय सभाको उपाध्यक्ष दिने भन्ने नदिने अर्को एउटा राज्य मन्त्री दिने भन्ने नदिने सुदूरपश्चिममा मुख्यमन्त्री भन्ने नदिने अनि बार्गेनिङ पोलिजी र प्रचण्डजी चाहिँ एउटा टेबलमा बसेर के के खाने भन्ने चाहिँ त्यही भएर त चाहिँ मुख्यमन्त्री तपाईँहरूले लिनुहोस् पहिलो पालो भनेर भन्नुभएको छ नि त उहाँहरूले हो त्यही नबोलिकन हामी सत्ता छोडिदिन्छु नभनिकन त तपाईँहरू पनि अन्तिममा तयार नभए नि त फेरि त्यो कारणले न यो बार्गेनिङ भयो भनेर ओलीजी अर्कोतिर रुष्ट भएर फेरि कहाँ घाँडो भिरिएछ भन्न थाल्नु भएको छ अब यो चाहिँ कस्तो हो भनेदेखि नेपालका वामपन्थीहरू यो कसैलाई मन पर्ला नपर्ला वामपन्थीहरू टुटफुट विभाजनका कारणले झन् बिग्रियो झन् मिलेर जाउँ भन्ने सोचले यो गठबन्धन सुरुवात भएको हो यो समीकरण सुरुवात भएको मैले बुझेअनुसार गरी खानियो भने त्यही गर्नुपर्छ हिजो हुँदा खाँदाको चाहिँ नेकपा अब कङ्ग्रेसको साथीहरूलाई अरू साथीहरूलाई चाहिँ चित्त बुझ्ला नबुझ्ला उहाँहरूको कुरा हो विश्लेषण तर हुँदा खाँदाको चाहिँ नेकपा जो माओवादी र एमाले बिचमा नै मिलेर चाहिँ झन्डै द्वितीयै थियो बहुमतको त कुनै छोडिदिनुहोस् त्यो गुम्यो त्यसपछि चाहिँ तिक्ततापूर्ण रूपमा हामी सडकमा गयौँ एक्लै अर्कालाई आरोप लाउने ठाउँमा गयौँ त्यसले चाहिँ तत्कालीन एमालेको 42 सिट घट्यो म तपाईँलाई भन्न चाहन्छु तत्कालीन माओवादीको अहिले पनि हामी माओवादी छौँ 22 सिट घट्यो अर्कै शक्तिहरू आए नेकपा रहेको भए के हुन्थ्यो होला दुई चार सिट घटबड त हुन्थ्यो होला तर त्यो पोजिसन त जहिले पनि कायम रहन्थ्यो स्थानीय चुनावमा नै त्यही भयो स्थानीय चुनावमा नै त्यही भयो त्यस कारणले यी सबै कुराको कोर्स करेक्सन गरेर साँच्चीकै हामी चाहिँ सुशासन समृद्धि र सामाजिक न्यायसहितको समाजवादमा जाने हो नेपालको वामपन्थी शक्तिहरूलाई फेरि एक ठाउँ कहीँ न कहीँ ल्याउने प्रयत्न गर्ने हो अब सरकारको मात्रै लुछाचुडीमा तछाड मछाड नगरिकन अलिकति विचार दृष्टिकोणका आधारमा अधिकार प्राप्तिको यो चरणबाट सुशासन समृद्धि र सामाजिक न्याय हुँदै समाजवादमा जाने बाटोमा अगाडि बढ्ने हो भने माधवजीले ओलीजीले त्यसपछि प्रचण्डजीले एक ठाउँमा आउनुपर्छ हो आउनुपर्छ त्यो पर्छको कुरा एक दुईवटा पदका कारणले न्यु खोज्ने होइन सहमति गरेर यो बिग्रिएको कोर्सलाई करेक्सन गरेर जाने बाटोको खोजी गर्नुपर्छ अहिले माधवजी स्पष्ट रूपमा के चाहनुहुन्छ एकीकृत समाजवादी भने बाहिरबाट सरेर हेर्दाखेरि हामीलाई प्रधानमन्त्रीको सुनिश्चितता चाहियो अब ए ओली र प्रचण्डजीले हामीलाई जुन बोलीमा भनेका छन् त्यो व्यवहारमा प्रस्तुत गर्नेवाला छैनन् अब लिखित रूपमा चाहियो भन्ने खालको आशय हो तपाईँहरू तयार हो अब यो अहिले 15 महिनाको जुन प्रधानमन्त्रीको कुरा छ आलोपालोमा बिचमा धेरै पछिको कुरा अहिले नै चाहिँ तपाईँ तयार हो भनेर मलाई नभन्नुहोस् हामी तयार चाहिँ छौँ सहमति गरिसकेपछि समीकरणमा आबद्ध दलहरूको छेडछेडमै बोली फेर्ने आबद्ध दल छेडछेडमै यो तलाई नदिनेहरू फरक पार्टी भएको हुँदाखेरि भइरहन्छ हेर्नुहोस् यो फरक फरक पार्टी भएको हुँदाखेरि भइरहन्छ प्रतिपक्षले पनि माधवजीलाई प्रधानमन्त्री हुनुहोस् भनेर हिँड्नुभयो उस्तै परे अलिअलि अफिसियल होइन भन्नुभयो तर चाहिँ भन्न जानुभयो रविजीलाई पनि ल तपाईँ प्रधानमन्त्री हुनुहोस् कुनै बेला हातमा सरकार हुन्न भने 48 घन्टामा ढाल्नुपर्छ भने हिँड्नुभयो क्यो नि हिँड्नुभयो अनि आफ्नो पक्षमा नलाग्दा सदनमा चाहिँ संसदीय समितिको कुरा गर्नुभयो मैले यो कुरा तपाईँलाई किन चाहिँ थोरै उठाउनु खोजेको भने सदनभित्रको गणितका कारणले कहीँ न कहीँ चाहिँ इगो वा प्रतिशोध चाहिँ गणितमा चाहिँ टक्रने स्थिति बन्यो किनभने अब प्रमुख चाहिँ देशका पहिलो र दोस्रो दल नमिल्ने अवस्थामा एउटा कुनै दलले अर्को दललाई लिँदा बहुमत हुने गणित भएको भए त्यहाँ अलिक सहज हुन्थ्यो त्यो स्थिति छैन अब हेर्दै जाँदा त प्रदेशमा पनि छैन यी सबै त्यसमा गठबन्धन सकसमा हो कि होइन त्यति मात्र बताइदिनुहोस् माधवजीले चाहिँ अलि अझ जे बोलिरहनु भएको छ हिजो आधिकारिक निष्कर्ष पनि उसले निकाले फेरि अर्को हामी हेपिएको महसुस गर्दैछौँ फेरि अर्को गठबन्धन गर्नुपर्छ नि माधवजीलाई पनि त चाहिँ यो गठबन्धन छोडेर अर्को गठबन्धनमा जाँदा पनि त यस्तै चाहिँ कहीँ न कहीँ लफडा झमेला अन्तिमा छु गण्डकी प्रदेशमा खगराजले संविधान मिच्न खोज्नुभयो त्यसमा माओवादी केन्द्रले समर्थन गर्यो हो ठिक भने मैले
अनि त्यो चाहिँ उहाँले सभामुखले सरकार अदलबदल र सरकारलाई बनाउने भूमिका खेल्न पाइदैन भनेर संविधानले भन्छ। हामीले चाहिँ हामी बहुमत पुर्याउँछौं बहुमत छौं भनेर अफिसियल रूपमा लेटर चाहिँ प्रदेश प्रमुखका बुझाएर मुख्यमन्त्री नियुक्त हुनु भएको। अब शनाखत गर्नुपर्ने बेलामा शनाखत पुगेन भने बल्ल तपाईले भने प्रश्नमा आउला, हस्ताक्षरै गर शनाखतै गर पुग्छ पुग्दैन भन्ने स्थिति भयो भने त्यतिबेला सोचाउला। किनभने जब दीपक मनाङे एउटा चाहिँ गठबन्धनको मन्त्री हुनुहुन्थ्यो, उहाँ अर्को गठबन्धनमा गएर मन्त्री हुनुभयो अनि गणित पुग्यो, त्यो नभएको भए पुगिन्थेन। अनि गणित पुगेर पुगेको गणितका आधारमा प्रदेश प्रमुख कहाँ लगेर हामी पुर्यायौँ भनेर जानुभयो। अब मैले सुनेको छु अदालतमा जानुभएको छ अरे हिजोको चाहिँ मुख्यमन्त्री अदालतमा चाहिँ जानुभएको हुँदाखेरि अदालत के भन्छ दोस्रो कुरा, तर सभामुख नभइकन दीपक मनाङे हुँदा पुगेको भएर जानुभयो। धन्यवाद छ, फेरि पनि केही भनाइ राख्ने अवसर दिनुभएको यहाँलाई हार्दिक धन्यवाद दिँदै सबैप्रति नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्छु। थ्याङ्क यू सो मच दर्शन, आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।